अलराइट, लुका 8:18 हामी सबै पढौँ न ल। इङ्ग्लिस पढ्ने भने इङ्ग्लिसमा पढिदिनुहोस्, नेपाली पढ्ने नेपालीमा। हामी म 1, 2, 3 भन्छु, सबै पढौँ ल। 1, 2, 3। यस कारण होसियार हौ, तिमीहरू कसरी सुन्दछौ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यसबाट त्यससँग जे भएको देखा पर्छ त्यो पनि लगिनेछ। आमेन। बाइबलले हामीलाई सुन्नु मात्रै भन्दैन, तर बाइबलले यहाँ के भनेको छ भन्दाखेरि हामी कसरी सुन्छौँ त्यसमा पनि हामी होसियार हुनुपर्छ। कसरी सुन्छौँ भन्नुहोस् त, जसै यो पद मैले प्रभुबाट पाएँ, होसियार हौ तिमीहरू कसरी सुन्दछौ, म प्रार्थना गरेर उहाँलाई सोध्न लागेँ यसको मतलब के हो प्रभु, तपाईँले के भन्न खोज्नुभएको। जी धेरैचोटि जब पनि हामी वचन सुन्छौँ नि के हुन्छ भन्दा, हामी सुन्न त सुन्छौँ तर कसरी सुन्छौँ त्यसले भर पार्छ, त्यो वचनको शक्तिलाई हामी समातेको छौँ कि छैनौँ, बुझ्दै हुनुहुन्छ। सो हामी देख्छौँ हामी कसरी सुन्छौँ कुनै वचनलाई, त्यसले पनि फरक पार्दछ। यहाँ माथि तपाईँ ठिकै छ, मनोज भाइले के बोल्न लाग्यो हप्ताभरि प्रिपेयर गर भनेर सुन्न सक्नुहुन्छ, अनि तपाईँले मनोज भाइबाट मनोज भाइकै वचन पाउनुहुन्छ, कि त ठिकै छ प्रभुको दासले के अगमबानी कुरा पाएर बोल्दैछ भनेर सुन्न सक्नुहुन्छ, अनि त्यही अगमबानीको आशिष पनि तपाईँले पाउन सक्नुहुन्छ। हाम्रो बिचमा प्रभु के बोल्न चाहनुहुन्छ भनेर सुन्न सक्नुहुन्छ र त्यही आशिष पाउन सक्नुहुन्छ। ठिकै छ हाम्रो ज्वाइँ प्रवीण, ठिकै छ हाम्रो भाइ प्रवीण, ठिकै छ हामीले चिनेको छुङ्कुले के बोल्दैछ भनेर सुन्न सक्नुहुन्छ, अनि छुङ्कुकै आशिष पाउनुहुन्छ, प्रवीणकै आशिष पाउनुहुन्छ, मनोजकै आशिष पाउनुहुन्छ। अनि अहिले भनिदिउँ छुङ्कु प्रवीण मनोजसँग दिनको निम्ति शून्य छ, केही पनि छैन। सो जब मनोजको रूपमा तपाईँले सुन्नुहुन्छ, मेरो खाली गोजीबाट तपाईँले खाली अभिषेक पाउनुहुन्छ। तर जसै हामी बसेर भन्छौँ प्रभुले मेरो निम्ति के भन्न चाहँदै हुनुहुन्छ, चाहे 5 वर्षको फुच्छे उभिएर बोलोस्, 6 वर्षको व्यक्ति उभिएर बोलोस्, 90 वर्ष, 100 वर्ष, हजारौँ वर्षको बुढोबाबै बोलेर बोलोस्, तर अभिषेक छ भने त्यो ठाउँमा हामी कसरी सुन्छौँ त्यसले धेरै फरक पार्दछ। हामीले अस्तिदेखि सिकिरहेको छौँ, अस्तिदेखि हामी एउटा महिनाभित्र पसेका छौँ, जो तपाईँलाई थाहा छ आयरको महिना, के को महिना, तपाईँले यसलाई नोटको रूपमा लिन सक्नुहुन्छ, ठिकै छ भाइले के नयाँ हालेछ त्यो पनि ठिकै छ, तर यदि तपाईँले यसलाई साँच्ची समात्नु भने नि यो महिनाभरि तपाईँको जीवनमा यति साह्रो सपना हुनुपर्ने, यति साह्रो दर्शन हुनुपर्ने। कतिजनाले हात उचाल्नु पर्दैन, आफैलाई जवाफ दिनुहोस्, यो महिनाभरि कतिजनाले सपनाहरू देख्नु भयो, हात चल्नु पर्दैन, आफैलाई जवाफ दिनुहोस्। यो महिनाभरि कतिजनाले दर्शन देख्नु भयो, हात चल्नु पर्दैन, आफैलाई दिनुहोस्। यो महिनाभरि कतिजनालाई प्रभुले नम्बरदेखि बोल्नु भयो, अस्ति मणि दाई म हामीसँग प्रभु किन यो महिना बारम्बार नम्बरदेखि बोल्दै हुन्छ, समात्यौ नि त, यो महिना चाहिँ प्रभु नम्बरदेखि बोल्ने। तपाईँले सायद यो माथि लगाइदिएको नोट मात्रै लिनुभयो, ठिकै छ, तपाईँले शून्य आशिष पाउनु भयो, कारण यो तपाईँको निम्ति नोट मात्र थियो, तर जसले यसलाई समात्छ नि त्यसको निम्ति यो कुरा साँचो हुन्छ। यस काम प्रभुले सुन मात्रै भन्नुभयो, होसियार हौ कसरी सुन्छौ, किन भन्नुहोस् त, किन भन्दाखेरि यहाँ हेर्नुहोस् प्रभुले के भन्नुभयो, होसियार हौ, किनकि जससँग छ त्यसलाई दिनेछ, मतलब जसले अगमबानीको कुरालाई समात्छ र त्यसको प्रकाश हासिल गर्छ नि त्यसको प्रकाशमा अझै थपिनेछ, तर त्यससँग जे भएको देखा पर्छ। अर्को मान्छेले सुन्छ, देख्दाखेरि सुने जस्तो लाग्छ तर खासै केही पनि हुँदैन, तर सुने जस्तो जे प्रकाश देखिन्छ त्यो पनि खोसिन्छ। यस कारण त एउटै कोठामा 10 जनाले एउटै वचन सुनेर पनि कसरी 1 जनाले मात्रै त्यो प्रकाश पाउँछ, 9 जना त्यस्तै घर फर्किन्छन्। तपाईँले कसरी सुन्दै हुनुहुन्छ, आजको वचन त्यही हो, यहाँ हामी भिड मानिस छौँ तर तपाईँले कसरी सुन्नुहुन्छ त्यसले फरक पार्छ यो वचनको प्रकाश र आशिष तपाईँको जीवनमा आउँछ कि आउँदैन। सो हामी ध्यान दिएर सुन्नुपर्छ। आमेन। मैले नोटहरू लिएको छु, त प्रभुको बारेमा एउटा बानी मलाई साह्रै मनपर्छ। धेरैचोटि प्रभुलाई के आराम लाग्छ भन्दाखेरि पवित्र आत्माले खालि लामो तन्काउँछ। पेन्टिकोसहरूलाई पनि त्यही लाग्छ नि, पेन्टिकोसहरूको मण्डलीको चर्चको सर्भिस त 5-6 घन्टा जान्छ। धेरैचोटि हामी भन्छौँ पवित्र आत्मा आएपछि समयको अवधि हुँदैन, त्यो सही हो, तर कोही कोही बेला परमेश्वरले गइराख मात्रै भन्नु, कोही बेला रोक पनि भन्नुहुन्छ। एक ठाउँमा वचन बोल्दै थिएँ म, 5 मिनट भयो वचन बोलेको, प्रभुले रोक भन्नुभयो, किन भन्दाखेरि उहाँले जे गर्न लाग्नुभयो काम सक्यो। उदाहरणको निम्ति मैले वर्सिपमा 5 गीत ल्याएको हुन्छु, तर मानु तेस्रो गीतमै प्रभुले काम गरिसक्नु भयो, के गर्नु, दिमागले भन्छ अझै 2 गीत छ, त प्रभुले भन्छ सक्यो, काम गरिसके,
मानौ मैले चङ्गाईको गीत लगाएको छु, अनि तेस्रो गीत पुग्दा पुग्दै प्रभुले मान्छेको हृदय चोटहरू निको पार्नुभयो, त चौथो गीतले पनि भन्दैछ प्रभु निको पार्नुहोस्, के गर्नु? प्रभुले निको पारिसक्नु भयो, दिमागले भन्छ होइन अझै दुइटा गीत बाँकी छ, तँ पनि गाइदिउँ, त प्रभुले भन्छ नगा, काम गरिसके। सो पवित्र आत्माले घर मात्रै भन्नुहुन्न, कोही कोहीलाई रोकी पनि भन्नुहुन्छ। प्रभुलाई हामी आरोप समय तन्काउने मात्र दिन्छ, कोही कोहीलाई प्रभुले समय घटाइ पनि दिनुहुन्छ। सो यो कुराहरू हामीले सिक्नुपर्छ, वचनमा होस्, आराधनामा होस्, जेसुकैमा होस्, कोही कोही बेला प्रभुले लगिराख भन्नुहुन्छ, तर कोही कोही बेला प्रभुले काम गरिसके अब रोक भन्नुहुन्छ। अनि त्यतिखेर नि मैले के गर्ने, मेरो नोटमा कन्टिन्यू जाने कि प्रभुले सकियो भने मैले सकिदिने? सो हामी सावधान हुनुपर्छ, हामी कसरी सुन्छौँ होसियार हुनुपर्छ। आजको वचन, डालो र सिभानको महिना, बास्केट एन्ड द मन्थ अफ सिभान, मैले भने यो अगमबानीय वचन छ, बास्केट एन्ड द मन्थ अफ सिभान। विशेष गरी हाम्रो मण्डली यहाँ भएको हरेकको निम्ति, र म विश्वास गर्छु हामी जतिले हेर्दैछौँ सबैको निम्ति पनि प्रभुले केही कुरा म भित्र हालिदिनु भएको, इट्स अ प्रोफेटिक मेसेज, सो हामी ध्यान दिएर सुन्नेछौँ। आमेन भन्नुहोस् त। सो हामी मसँग एकछिन रहनुहोस् र मलाई ध्यान दिनुहोस्। जुन सात तारिक हामी सिभान महिनाभित्र पस्दैछौँ, अहिले हामी आयर महिनामा छौँ, तर जुन सात तारिक सिभान महिना, सिभान भन्नुहोस् त सबैले, सिभान महिनामा पस्छौँ। अनि सिभान महिनाको छ दिन अर्थात् हाम्रो जुन बाह्र तारिक पेन्टिकोसको दिन पर्छ, जुन बाह्र तारिक साबोथको चाड या पेन्टिकोसको चाड पर्छ। अनि जुन सात तारिक जुन महिना सिभान सुरु हुन गइरहेको छ, यो चाहिँ के भन्दाखेरि, अस्ति निस्तार चाडमा जसै इजरायलीहरूले जहुँको खेती गर्थे, अब यो महिनासम्म चाहिँ उनीहरूले राखेको उभारेको जहुँ सकिसकेको छ, घरमा जहुँको रोटी सकिएको छ, जहुँको फसल पनि सकिएको छ। दि हार्भेस्ट, सुन्नुहोस् है, दि हार्भेस्ट अफ प्यास ओभर इज अल गन बाई नाउ, दि बार्ली दे ह्याड कलेक्टेड, उनीहरूले कलेक्ट गरेको जहुँ सिद्धिएको छ। त जसै सिभान महिना पस्छ, अब परमेश्वरले गहुँको बाली ल्याउनुहुन्छ, विटको बाली ल्याउनुहुन्छ, अर्थात् परमेश्वरले यो महिनामा चाहिँ इजरायलहरूको निम्ति गहुँहरू दिनुहुन्छ। के दिनुहुन्छ? गहुँ दिनुहुन्छ। अर्थात् यो महिना परमेश्वरले सकेका कुराहरूमा इजरायलीहरूलाई फेरि पनि प्रबन्ध गर्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ। अनि पेन्टिकोसको दिन बलिदानको निम्ति, भेटीको निम्ति उनीहरूसँग प्रशस्त गहुँ हुन्छ, कारण परमेश्वरले यो महिना उनीहरूको बारीमा आशिष दिनुहुन्छ। सिभान महिना तपाईँलाई मैले भने जुन सात तारिक हामी पस्दैछौँ, यो चाहिँ एउटा प्रशस्तताको महिना हो, यो महिना चाहिँ जबुलुन कुलको महिना हो। यो महिना यस्तो इन्ट्रेस्टिङ छ किनभने यो महिना चाहिँ परमेश्वरले इलाकाहरू दिने महिना हो। हेर्नुहोस् त, अस्तिदेखि हामीले हाम्रो पालको कुरा गरौँ, सिस्टर रेशमाले नि प्रार्थनामा पालको कुरा गर्नुभयो, अनि अस्ति डक्टर ब्रुसले पनि भावको कुरा गर्नु, भाव यो महिनाको, हेर्नुहोस् त, भाव अस्तिको महिनाको भाव, त्यो भावको अर्थ पालको किल्ला, अनि अस्ति पनि प्रभुले पालको किल्ला गर्नुभयो। जुन सात तारिकदेखि जुन महिना हामी पस्न गइरहेको छौँ नि, त्यो महिनामा चाहिँ परमेश्वरले हामीलाई हाम्रो इलाका दिनुहुनेछ। आमेन। त्यो महिना चाहिँ परमेश्वरले तपाईँको घरमा इलाका दिनुहुनेछ। सुन्नुहोस् है, तपाईँलाई म नेपालीमा लगाइदिन्छु, यो के को महिना भन्दाखेरि, यो जबुलुन कुलको महिना, यो सिमाना प्राप्त गर्नेको महिना, यो परमेश्वरसँग गाँसिनेको महिना, यो प्रबन्धको महिना, अनि यस महिना परमेश्वरले तपाईँहरूको इलाकाहरू फैलाउनुहुनेछ। आमेन। आफ्नो सिमानाहरू ग्रहण गर्न तयार हुनुहोस्, परमेश्वरले तपाईँको जीवनमा प्रबन्ध ल्याउनुहुनेछ। यो सम्धि अर्थात् सक्सेसको, सफलताको महिना, र परमेश्वरले तपाईँलाई जे दिनुहुन्छ त्यसमा जिम्मेवार हुने महिना हो यो महिना। भौतिक आवश्यकताको प्रबन्ध, प्रकाशको प्रबन्ध र ताजा अभिषेकको प्रबन्ध हुनेछ। सो हामी यो महिनामा जुन सात तारिकदेखि पस्न गइरहेको छौँ सिभान महिनामा। आमेन भन्नुहोस् त। तर यो महिना जसरी सुरु हुन्छ, सिभान महिना, तपाईँलाई मैले भने नि हामी पेन्टिकोसको दिनमा प्रवेश गर्छौँ। के को दिन? तपाईँलाई थाहा छ पेन्टिकोसको दिन, हिब्रू कल्चरमा जब पनि विवाह हुन्छ, सुन्नुहोस् है, उनीहरूको विवाह हुनु अघि धेरै प्रोसेस हुन्छ। के हुन्छ? धेरै प्रोसेस हुन्छ। एकैचोटि लु विवाह गरौँ भनेर उनीहरू कहिले पनि आउँदैन। तर सुन्नुहोस्, तपाईँलाई मैले भनेको छु, हिब्रू विवाहमाथि केटा र केटीको विवाह हुनु अघि एउटा प्रोसेस हुन्छ, तरिकाहरू हुन्छ। तीमध्ये एउटा तरिका चाहिँ एरुजिन हो। के अरे? एरुजिन। सुन्नुहोस् है,
जसको अर्थ केटा र केटीले विवाह गर्नु अघि केटाको परिवार केटीको हाम्रो सोधनी जस्तै भनौँ न, केटाको परिवार त सोधनी भन्दा अलिक गहिरो, किनकि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन्गेजमेन्ट जस्तै हो तर त्योभन्दा गहिरो। केटा र केटीको विवाह त भएको छैन तर पुजारी र बाउ केटीको परिवार केटाको परिवार बस्छन्, खाना खान्छन्, एउटा खाता निकाल्छन् अनि त्यो खातामा लेख्छन्। केटाले आफ्नो जिम्मेवारी लेख्छ, केटीले आफ्नो जिम्मेवारी लेख्छ, दुईजनाले साइन गर्छ। इभन त विवाह भएको छैन तर केही भएर केटा मरिगयो भने पनि यो प्रोसेस भइसक्यो भने चाहिँ केटाको सबै सम्पत्ति केटीको हुन्छ। विवाह त भएको छैन नि त तर पनि यो यति रियल थियो, केटा केही भएर मरिगयो भने केटाको सबै सम्पत्ति कसको हुन्थ्यो? केटीको हुन्थ्यो। यतिसम्म गहिरो थियो हो, जुन बाइबलले मग्नी भएको थियो भनेको छ नि योसेफ र मरियमको, त्यो चाहिँ यो इरोजिन। विवाह त भएको थिएन तर उसले गुप्तमा लुकेर किन त्यागे? किनकि यो चाहिँ यति गहिरो थियो कि पानी ल्याउँ विवाह भइसक्यो तर विवाह चाहिँ अफिसियली भएको थिएन। सो एरोजिनमा के गर्छन् भन्दा एउटा किताब हुन्छ जसलाई कटुबा भन्छ, मसँग भन्नुहोस् त कटुबा। कटुबा भन्छ जहाँ चाहिँ केटाले भन्छ म तिम्रो निम्ति खाना प्रबन्ध गर्नेछु, तिमी मेरो दुलही हुँदाखेरि पैसा प्रबन्ध गर्नेछु, म पुरुष हुनेछु, म जुटाउनेछु, मेरो कामद्वारा पैसा तिम्रो निम्ति म जुटाउनेछु, खाना म जुटाउनेछु, साधन म जुटाउनेछु। अनि नारीले लेख्छिन् ठिकै छ, त्यसको खातिर म तपाईँको अधीनतामा रहनेछु, तपाईँले जे भन्नुहुन्छ म मान्नेछु, तपाईँ मेरो स्वामी हुनुहुन्छ, तपाईँले मेरो निम्ति प्रबन्ध गर्नुहुन्छ, यस कारण तपाईँले यहाँ जाउँ भन्दा म जानेछु, तपाईँले जे गर भन्नुहुन्छ म गर्नेछु, आज्ञाकारी भएर म बस्नेछु। अनि पुरुष र स्त्री दुवैले यो कुरालाई साइन गर्दथे। अनि पेन्टिकोसको दिनमा, जब पहिलो पेन्टिकोसको दिन आयो तपाईँलाई थाहा छ के भन्छ बाइबलले प्रस्थान 20 परमेश्वरले पर्वतद्वारा मुसासँग बोल्नुभयो अनि उहाँले के दिनुभयो? 10 उहाँले आफ्नै कटुबा दिनुभयो। परमेश्वरले के भन्ने हुन्छ इजरायलीहरूलाई नि, आऊ अब हाम्रो विवाह हुन लागेको छ। परमेश्वरले हामीलाई के भन्नुभएको भने यो पेन्टिकोसको दिनमा हाम्रो एरोजिन हाम्रो मग्नी हुन लागेको छ। अनि जसरी दुल्हाले भन्थ्यो म तिम्रो निम्ति प्रबन्ध गर्नेछु, जसरी दुलैले भन्थ्यो म तिम्रो आज्ञाकारी हुनेछु, 10 चाहिँ वास्तवमा त्यो हो। पहिलो पेन्टिकोसमा हेर्नुहोस् है, पहिलो पेन्टिकोसमा तोरा या 10 दियो, के दियो अरे? तोरा या 10। यसलाई हिब्रूहरूले सित्रे एरुजिन अर्थात् के अघि हामीले हेऱ्यौँ नि मगनीको पत्र भनेर पनि भन्नछन्। सो सुन्नुहोस् है, धेरैचोटि परमेश्वरको आज्ञा हामीलाई के साह्रो यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, तपाईँलाई थाहा छ 10 पहिलो शब्द के हो? कसलाई थाहा छ हजुर? 10 पहिलो शब्द के थियो? प्रभुले के भन्नुभयो 10 पहिलो पेन्टिकोसमा? प्रभुले बोलेको पहिलो शब्द प्रस्थान 20:2 परम प्रभु तिम्रा परमेश्वर म नै हुँ। के अरे? एक भाषामा प्रभुले के भन्नुभएको नि 10 म तिम्रो दुल्हा हो, म तिम्रो निम्ति जुटाउने छु। 10 चाहिँ नि यसो गर यसो नगर भन्दा ठुलो कुरा हो। धेरैचोटि हामी परमेश्वरको आज्ञा चाहिँ के सोध्छौँ? ए यो गर्नु होइन, परमेश्वरको आज्ञा चाहिँ के हो भन्दाखेरि उहाँले भनेको म तिम्रो निम्ति जुटाउने छु, अनि हामीले चाहिँ भनेको ठिकै छ म तपाईँको अधीनतामा रहनेछु, हत्या नगर, म हत्या गर्ने छुइनँ, म तपाईँको अधीनतामा रहनेछु, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, म तपाईँको अधीनतामा रहनेछु, किन पहिले आज्ञा म तिम्रो परमेश्वर हुँ, म बाहेक मूर्ति नबनाउनु। 10 परमेश्वरको आज्ञा हामीलाई किन कठिन लाग्छ भन्दा नि हामी चाहिँ नगर्नु गर्नुको रूपमा हेर्छौँ, तर यो त एउटा प्रेम पत्र हो। दुल्हाले भन्दैछ म जुटाउनेछु, दुल्हाले भन्छ ठिकै छ म अधीनतामा रहनेछु। जब पनि परमेश्वरको आज्ञालाई हामी यसरी हेर्छौँ नि त्यसको सुन्दरता हामी देख्छौँ। धेरैचोटि किन हामीलाई आज्ञाहरू मन पर्दैन? हामीलाई लाग्छ यो त केही पनि पाएन, यो पनि गर्न पाउँदैन, खासै त एउटा प्रेम पत्र हो। दुल्हाले भन्नेछ हेर म तिमीहरू तेरो निम्ति सबै कुरा जुटाउनेछु, तेरो घरको खाँचो म जुटाउनेछु, तेरो परिवारको खाँचो म जुटाउनेछु। दुल्हाईले चाहिँ के भन्नेछ? ठिकै छ तपाईँ बाहेक अरू देउतालाई मान्ने छुइनँ, ठिकै छ आमा बाउको आज्ञा पालन गर्नेछु, ठिकै छ म छिमेकीको खराबी गर्। के गरेको भन्दाखेरि नि मैले भने नि 10 चाहिँ के गर्ने र नगर्नेको सूची होइन तर एउटा प्रेमको पत्र हो। आमेन। सो हामी सिवान महिनाभित्र बस्दैछौँ जहाँ चाहिँ परमेश्वरले प्रबन्ध गर्न लाग्नु भएको छ। आमेन भन्नुहोस् त। यहाँ हामी देख्छौँ उहाँले गर्न लागेको प्रबन्धलाई। परमेश्वरले प्रबन्ध गर्नुहुन्छ तर हामीसँग मैले भने नि
जिम्मेवारी छ। सिवान महिना चाहिँ अघि मैले भने परमेश्वरले जे दिनुहुन्छ त्यसलाई सम्हाल्ने जिम्मेवारी पनि हामीसँग हुनुपर्छ। यो महिना जुन जुन सात तारिकदेखि सुरु हुन गइरहेको छ, म विश्वास गर्छु यस्तो प्रबन्ध र यस्तो जुटाउने काम तपाईँको घरमा हुनेछ, तपाईँ छक्क पर्नुहुनेछ। तपाईँको कप त यति भरिने छ नि कि तपाईँले प्लेटमा पस्केर चाहिँ खानुपर्नेछ। यति साह्रो परमेश्वरले प्रशस्तको आशिष अब यो ऋतुमा ल्याउन आउनुभएको छ। तपाईँले 5-6 घोजी भएको बिहान किन्नुपर्नेछ, तपाईँले थाम्नै सक्नुहुने छैन। प्रभुले जुन काम गर्न लाग्नु, मैले भने तपाईँ होसियार हुनुहोस्, तपाईँले कसरी सुन्दै हुनुहुन्छ, भाइ के बढबढाउन लाग्यो भनेर सुन्नुहोस् भने ठिकै छ, तर के चाहिँ भन्दैछ आज मेरो लागि हो भनेर समात्नु भने यो आशिष तपाईँको परिवारमा आउनेछ, तपाईँको गोजी प्रशस्तमा भरिनेछ। तपाईँले सोच्दै नसोचेको ठाउँदेखि पैसाहरू आउनेछ, तपाईँले सोच्दै नसोचेको ठाउँदेखि तपाईँको काममा प्रमोसनहरू आउनेछ, तपाईँको कम्पनीमा प्रमोसनहरू आउनेछ। तर हामी जिम्मेवार हुनुपर्छ प्रभुले हामीलाई के दिनुहुन्छ, प्रभुले के दिन लाग्नु भएको छ त्यसको निम्ति हामीले उहाँलाई देखाउनु पर्ने हुन्छ, प्रभु म जिम्मेवारी छु। किनभने अब यस्तो घटना आइरहेको छ, एउटा कुरा तपाईँलाई भन्नु, दुःख लाग्दो कुरा, बाइबलले भन्छ मण्डली सत्यको खाँबो हो, तर मण्डलीमा मण्डली बाहेक अरू केही कुराको चर्चा हुँदैन, अरू केही फाल्टो ल्याउँदा यस्तो कुरा नगरौँ। तर संसारको हरेक घटनाको सत्यता मण्डलीदेखि बग्नुपर्ने हो। संसारमा के हुँदैछ राजनीति क्षेत्रमा मण्डलीमा सत्यता बग्नुपर्ने हो। तपाईँ थाहा छ अमेरिकामा अहिले यति साह्रो फार्महरू जलिरहेको छ, लाखौँ करोडौँ बाख्राहरू कुखुराहरू गाईहरू मारिरहेको छन्। सरकारले जानी जानी अनिकाल बनाउँदैछ, हामीलाई चिन्ता छैन। तपाईँलाई थाहै पनि छ 2030 त यो देशमा के हुनेवाला छ, खाने चामल हुने छैन, खानेको लागि कुखुरा हुने छैन। अहिले त बर्ड फ्लूहरू बढिरहेको छ, के रोग बढिरहेको छ। अस्ति भर्खर एमाजोनले चाल पाएर के 10-20 लाखवटा पानी जुन एमाजोनले बेचेको थियो त्यहाँ त रोग पो छ अरे त केमिकल, अनि फेरि फर्काएको पानी उनीहरूले फिर्ता माग्दैछ। चाहिँ हामीलाई थाहै छैन हामीले पिउने पानीमा के छ, हामीलाई थाहै छैन हामीले पिउने दुधमा के छ। यस्तो घटनाहरू हुन लागिरहेको छ, त त्यति बेला परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुनेछ, त्यति बेला परमेश्वरले हामीलाई जुटाउनु हुनेछ। जब गहुँ हुने छैन, जब खेतमा किसानको निम्ति खानेकुरा र अन्न हुने छैन, तर त्यतिखेर परमेश्वरले हामीलाई जुटाउनु हुनेछ। मान्छेले सरकारले जानी जानी तपाईँलाई थाहा छ अनिकाल बनाउँदैछ। अस्ति भर्खर बिल गेट्सले लाखौँ डलर तिरेर जुन जुन किसान जुन खेतहरू जलिरहेको थियो नि उसले किन्यो, ताकि अरूले किन नपाओस्। यति साह्रो कुराहरू हाम्रै आँखा अघि भइरहेको छ, तपाईँ र मलाई थाहा पनि छैन, हामी वास्ता पनि गर्दैनौँ। प्रिय हो सुन्नुहोस् है, तपाईँले स्पिड साइन देख्नु भएन भन्दैमा पुलिसले टिकट नदिइ जाँदैन। तपाईँले नदेख्नु चाहिँ तपाईँको बहाना होइन, ए मलाई त थाहै थिएन, के गर्नु त थाहा थिएन भने भइरहेको छ। हामीले यस्तो कुराहरू जान्नुपर्छ। तपाईँले भन्न पाउनुहुन्न प्रभु मलाई थाहै थिएन, हामी होसियार साथ सुन्नुपर्छ के हुँदैछ। त त्यति बेला प्रभुले हामीलाई जुटाउनु हुनेछ, तर हामी जिम्मेवार हुनुपर्छ। आमेन, हामी जिम्मेवार हुनुपर्छ। भन्नुहोस् त जिम्मेवार हुनुपर्छ। म के कुरा विश्वास गर्छु भन्दाखेरि प्रकाश 6 भनिएको 4 घोडाहरू संसारमा पठाइसकेको छ। प्रकाश 6 निकाल्नुहोस् मसँग, प्रकाश 6 निकाल्नुहोस् त मसँग, सबैले निकाल्नुहोस्। मै पढ्नेछु तर म चाहन्छु तपाईँले देखेको, तपाईँको फिजिकल बाइबल छ नि हुन्छ, मेरो इङ्ग्लिस भएको कारणले म फोनमा हेर्दैछु। प्रकाश 6 निकाल्नुभयो सबैले, आमेन भन्नुहोस् त निकालेपछि, कोर्नु पनि होस् है। प्रकाश 6:1, अनि जब त्यस धुमाले छापहरू मध्येको एउटा खोल्नुभयो तब मैले देखेँ अनि ती 4 जीवित प्राणीहरू मध्ये एउटालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरे अनि हेर, मैले जहिले पनि भन्छु जब पनि बाइबलमा हेरे अनि हेर बिहोल भन्ने पाउँछु, ध्यान दे भनेको प्रभुले, बिहोल एउटा सेतो घोडा अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो, याद गर्नुहोस् एउटा धनु थियो तर काँड थिएन, अनि उसलाई एउटा मुकुट दियो अनि ऊ जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। पहिलो घोडा के छ, कुन रङको, सेतो। यो कुन घोडा को हो भन्नुहोस् त, येसु होइन, सेतो घोडा देख्ने बित्तिकै येसु नभन्नुहोस् है, येसु होइन, यो क्रिस्ट विरोधी हो, एन्टाई क्राइस्ट हो, जुन झुटो शान्ति लिएर संसारमा आउनेछ। उसँग धनु छ तर काँड छैन, ऊ शान्ति लिएर आउनेछ, झुटो शान्ति। यसकारण पहिलो थेसलोनीले भन्छ जब मानिसहरू शान्ति शान्ति भनिरहेको हुन्छन् 81 अनिकाल आउनेछ। यो क्रिस्ट येसु होइन है, प्रभु येसु त घोडामा आउँदाखेरि तरबारको साथ आउनुहुन्छ अनि उहाँको पाङ्ग्रामा वचन लेखेको छ, यो येसु होइन, यो चाहिँ एन्टाई क्राइस्ट हो।
झुटो शान्ति लिएर आएको। दोस्रो घोडा हेरौँ त, अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले तेस्रो जीवित प्राणीले आऊ र तपाईँलाई थाहा छ चाट मुहार जुन छ नि करुबहरूको सिंहको, अनि के छ हामी प्रकाशमा हुनेलाई थाहा होला के छ, सिंहको, गोरुको, मान्छेको अनि चिलको हो त्यो चाट अभिषेकले यो चाट घोडालाई जित्छ एक एकवटा अभिषेकले। यस कारण त भनेछ पहिलोले यसलाई बोलायो दोस्रोले यसलाई। तपाईँ हेर्नुहोस् है यो चाट किन प्रकाशको पुस्तक हामी सिक्दैछौँ भन्दाखेरि यो चाट अभिषेकले मात्रै यो एक एकवटालाई जित्न सक्छ, बुझ्दै हुनुहुन्छ। जब दोस्रो प्राणीले अर्थात् गोरुले भन्दैछ आऊ र हेर, अनि अर्को घोडा निस्केर आयो जुन चाहिँ आगो जस्तो रातो थियो। चार पदमा कस्तो थियो दोस्रो घोडा, रातो, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने। जुन एन्टी क्राइस्टले शान्ति जस्तो लिएर आएको हुन्छ 3.5 वर्षपछि त्यो शान्ति हटाउन यो आउँछ, अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीमाथि शान्ति हटाउने र तिनीहरूले एक अर्कालाई मारुन् भन्ने अधिकार दियो, अनि उसलाई एउटा ठुलो तरवार दियो। प्रभुले अधिकार दिनु, जा गएर शान्ति निकाल। संसारमा लडाइँहरू हामी सुनिरहेका छौँ। तेस्रो घोडा 5 पद, अनि जब उहाँले तेस्रो छाप खोल्नुभयो तब मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने, अनि मैले हेरेँ अनि हेर एउटा कालो घोडा, कुन कलरको तेस्रो, अनि त्यसमाथि बस्ने सीता उसको हातमा एउटा तराजु थियो, के थियो अरे, महँगाई आउँदैछ है। अनि मैले ती चार जीवित प्राणीहरूको माझमा एउटा यसो भनेरको आवाज सुने, एक दिनारमा एक सेर गहुँ अथवा एक दिन पुरा काम गरेकोले म एक सेर मात्रै गहुँ किन्न पाउँछ, एक दिनारमा 3 सेर जौँ मात्रै पाउँछ, अनि तिमीले तेल र दाखमतलाई चाहिँ हानि नगर्नु। अन्डरलाइन गर्नुहोस्, जब महँगाई आउँछ नि सबै कुरामा नोक्सानी हुन्छ तेल र दाखमत बाहेक। के भन्दा खोजेको, शारीरिक रूपमा त गरिबहरूको खाना, तर आत्मिक रूपमा प्रभुले भने चाहिँ अभिषेक जनहरू चाहिँ लुकाइने छन्। तेल र दाखमा चाहिँ अभिषेक र नयाँ ताजा बनो, तर अभिषेक त भएको जनहरू चाहिँ महँगाईको बेला पनि जोगाइने छन्। आमेन। अब 7 पद, अनि जब उहाँले चौथो छाप खोल्नुभयो तब मैले चौथो जीवित प्राणीले आऊ र हेर भन्ने स्वर सुने, अनि मैले हेर अनि हेर एउटा पहिलो घोडा। चौथो घोडा कस्तो कलर, हजुर, ज्यान्डिस लागेको पहिलो थियो, अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो, के थियो अरे, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो। मैले भने नरक पनि आत्मा है, हामी कोही कोहीलाई थाहा हुँदैन, नरक आत्मा हो, नरक चाहिँ मृत्यु पनि आत्मा हो, मृत्यु कुनै वस्तु होइन। यस कारण कतिले भन्छ नि कसरी मृत्युले हप्काउँछ, मृत्यु कुरा होइन नि त, हामी लाग्छ मान्छे मर होइन, मृत्यु आत्मा हो, मृत्युलाई हामीले हप्काउन सक्छौँ किन मृत्यु त आत्मा हो। हामीलाई चाहिँ लाग्छ मृत्यु त कुनै थोक हो, प्राकृतिक नेचुरल थोक, मान्छे मर्नै पर्छ, बाइबललाई काहीँ पनि भनेको छैन पाप परेपछि पो मान्छे मर्नुपर्छ, त त्यो त फाल्टै टपिक हो, त्यसमा नजाउँ। सो मृत्यु पछि पछि आयो, मृत्यु थियो, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो, अनि तरवारले, हेर्नुहोस् अब तरवारले, अन्डरलाइन गर्नुहोस्, तरवारले अर्थात् लडाइँले, अनि कालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा। सो हामी धेरै यस्तो खबरहरू सुन्नेछौँ, बाघले मान्छे मार्नेछ, भालुले आएर मान्छेहरू मार्नेछ, बाटोमा हिँडिरहेको थियो अरे बिचरा एमाजन दी फर्किँदा भालुले खायो अरे भने चाहिँ कस्तो हुन्छ त्यस्तो खबर सुन्दाखेरि। तर यस्तो हुनेछ कि जब यो चौथो घोडा आउँछ जङ्गली पशुहरूले मान्छेलाई मार्नेछन्, प्रभुले भन्नुभएको छ के तरवारले, अनि कालले, अनि मार्नको निम्ति तिनीहरूलाई पृथ्वीको चौथो भागमाथि अधिकार दियो। त्यो चारवटा घोडाहरू म विश्वास गर्छु पृथ्वीमा प्रकट भइसकेका छन्। सुन्नुहोस् है, यस कारण हामी होसियार हुनुपर्छ। तपाईँको निम्ति मैले बनाइ पनि दिएको छु चारवटा घोडाहरू। पहिलो घोडा झुटो शान्ति, दोस्रो घोडा युद्ध या रक्तपात, तेस्रो घोडा अनिकाल, चौथो घोडा मृत्यु। यो सब आउँदैछ अनि आइ पनि सकेको छ। अहिले हामी जे देख्यौँ यो महँगाई केही पनि होइन। आफै कल्पना गर्नुहोस् त, दुईवटा अन्डालाई $500 पऱ्यो भने के हुन्छ होला, अहिले पो हाँसो छ, यस्तो कहाँ हुन्छ र, कसले सोचेको छ $3 हुँदा $16 हुन्छ भनेर, नि सोचेको छ कसैले? जस्ट बिकज हाम्रो दिमागलाई सोचेन हामी हाँसौँ, यस्तो हुँदैन, यस्तो हुँदै हुँदैन, त भएको दिन के गर्ने? परमेश्वरको वचन चिनी, आफ्नो वचन उहाँले पुरा गर्नु नै हुन्छ। जे लेखिएको छ ढिलो होस् छिटो होस् तर पुरा हुन्छै हुन्छ। अनि बिस्तारै हामी यो अनिकालको समयमा बस्दैछौँ, यसकारण राम्रो तपाईँहरू कतिले आफ्नै घरमा खेतबारी बनाउँछ, राम्रो तपाईँ दोकानमा नहुँदैन आफ्नो खेतबारीमा गएर प्रार्थना गर्नुहोस्, प्रभु मेरो खेतमा ठुल्ठुलो टमाटरहरू फल्नेछ, प्रभु मेरो खेतमा हिउँ पर्दा पनि सब्जीहरू फल्नेछ। यो सब हाँसी मजाक लाग्छ नि, तर एक्कासी अनिकाल आउँदाखेरि यो कुरा हामी खोजी पठाउँछौँ। त अहिले सिक्नुहोस् यो कुराहरू, साँच्चै ट्राई गर्नुहोस्, घरमा गएर आज ट्राई गर्नुहोस् त, तपाईँको खेतमा गएर प्रार्थना गर्नुहोस् त, प्रभु यहाँ चाहिँ कुनै पनि फल कुहिने छैन,
प्रभु मेरो खेतमा कुनै फल कुहिने छैन, प्रार्थना गर्नुहोस् न, तपाईँ छक्क पर्न लाग्नुहुन्छ, तपाईँले के देख्न लाग्नुहुन्छ। प्रभुले हामीलाई जुटाउनु हुनेछ। यी घोडाहरू संसारमा आइसकेका छन्, लडाइहरूको हल्ला। अब केही समयमा त, केही वर्षमा हामी इजरायल र अरबमा शान्तिको कुरा सुन्छौँ, खासै त झुटो शान्ति हो। मान्छेलाई लाग्छ शान्ति आयो, तर शान्ति तबसम्म आउँदैन जबसम्म प्रभु येसु फर्कनुहुन्न। अहिले संसारमा जुन शान्ति देखिने छौँ हामी, त्यो झुटो शान्ति हुनेछ। यसकारण प्रभुले भनेको, तिमीहरू धोकामा नपर, किनकि जब एन्टाइ क्राइस्ट आउँछ, क्रिस्चियनले पनि पछ्याउने छन्। किन? कति मिठो बोली, उसले शान्ति ल्याइदेऊ, होसियार हुनुहोस्। उसले झुटो शान्ति ल्याउँछ। हामीलाई थाहै छैन, हामी कति क्रिस्चियन हुनुभयो त एन्टिक्राइस्टको निम्ति, ओहो यही पो व्यक्ति भन्थ्यौँ होला। एकजनाले भनिरहेको, हामी दाउद हाम्रो समय हुनुभयो, हामी भन्थ्यौँ होला गोलायतको निम्ति प्रार्थना गरिदिउँ न, है नमारौँ न गोलायतलाई, प्रार्थना गरिदिउँ न भन्थ्यौँ होला हामी हुनुभयो। सुन्नुहोस् है, हामी होसियार हुनुपर्छ धोकामा नपर्नुको निम्ति। आमेन। यी घोडाहरू रिलिज भएका छन्, तर परमेश्वरले उहाँको प्रजाहरूलाई जुटाउनु हुनेछ। आमेन भन्नुहोस् त। किन भन्दाखेरि हामी सिवान महिनाभित्र पस्न गएका छौँ। ओके, यो तपाईँको निम्ति भूमिका थियो, अब म वचन सुरु गर्नेछु। अस्ति प्रार्थनाको बेला, बुधबार जब प्रार्थना भयो, मलाई थाहा छैन कतिजना हुनुहुन्थ्यो कति हुनुहुन्थ्यो, तर बुधबार प्रार्थना गर्दै गर्दा मैले प्रार्थना गर्दा एउटा डाली देखेँ, डालो देखेँ, एउटा बास्केट देखेँ। तपाईँहरू हुनुहुन्थ्यो, मैले प्रार्थना गर्दा मैले भने, म यो देख्दैछु। कतिजना हुनुहुन्थ्यो प्रार्थनामा, हात चल्नुहोस् त। सो तपाईँले सुन्नुभयो मैले भनेको, सुन्नुभयो डाली डालो देख्दै थिएँ, अनि प्रभुले यो कुरा गर्दै हुनुहुन्छ, डाली भर्दै हुनुहुन्छ। अनि मणि दाई हामी गफ गर्दै थियौँ, प्रार्थना गर्दाखेरि मणि दाईले नम्बर 9 देख्नुभयो। के देख्नुभयो? हजुर, उहाँलाई थाहा थिएन नम्बर 9 र डालीमा के, दाईलाई थाहा थिएन नम्बर 9 र डालीमा के कनेक्सन, जस उहाँले जस देख्नुभयो नम्बर 9। तर जस्तै म प्रार्थनामा स्टडी गर्दै थिएँ, प्रभुले मलाई अस्ति, हामीले हिब्रू सिकेर धन्यवाद होस् प्रभुलाई, नम्बर 9 चाहिँ ट्याटो, मनिदाले नम्बर 9 देख्नुभयो, मैले डाली देखेँ। तर हिब्रूमा नम्बर 9 चाहिँ डालीको नक्सा हो। के को नक्सा? अरे डालीको नक्सा हो। सो प्रभुले केही कुरा बोल्न लाग्नुहुन्छ, प्रभुको दास तर केही कुरा बोल्न, मलाई केही कुरा देखाउनु भयो, दुइटालाई उहाँले जोडिदिएर मसँग केही कुराहरू बोल्नु भयो, जुन अब म बोल्न लागिरहेको छु। 9 नम्बर चाहिँ के? अरे डालीको नक्सा हो, यस्तो डाली जुन परमेश्वरले भर्न लाग्नु भएको छ। 9 को अर्थ फेरि बाइबलमा तपाईँले मजाले पढ्नुभयो भने फलदायक पनि हो, फल्दै फुल्ने नम्बर पनि हो। के को नम्बर हो? फल्दै जाने, फ्रुटफुलनेसको नम्बर पनि हो। अनि ट्याटलाई हिब्रूहरूले यसको नक्सा देखेर कतिले आमाको गर्भ पनि भन्छन्, किनकि यसको सेपलाई तपाईँले ध्यान दिएर हेर्नु भने कतिले आमाको गर्भ भन्छन्। अनि अचम्म कुरा, नानी आमाको गर्भमा कति महिना हुन्छ? 9 महिना। सोसी 9 ले प्रभुले केही कुरा बोल्दै हुनुहुन्छ, डालीको बारेमा उहाँले बोल्दै हुनुहुन्छ। मैले भने नि, परमेश्वरले हाम्रो डाली अब भर्न लाग्नु भएको छ, परमेश्वरले हाम्रो डालीमा फलहरू ल्याउन लाग्नु भएको छ, परमेश्वरले हाम्रो आत्मिक गर्भमा अब केही कुरा जन्माउन लाग्नु भएको छ। परमेश्वरले, यसकारण दाईलाई पनि प्रभुले बारम्बार गर्भ तुहनको बारेमा कुरा गर्दै हुन्छ, आत्मिक गर्भ तुहन, जुन कुरा परमेश्वरले यो मण्डलीको गर्भमा रोप्न लाग्नु भएको छ, हामी होसियार हुनुपर्छ त्यसलाई फलाउनुको निम्ति। बिचमै हामीले तुहन दिनु हुँदैन, बुझ्दै हुनुहुन्छ? हजुर, जुन कुरा परमेश्वरले तपाईँको परिवारको आत्मिक गर्भमा रोप्नु भएको छ नि, त्यो कुरा तपाईँले आफ्नो परिवारमा फल्न दिनुपर्छ। बाइबलले भन्छ, हामी गर्भ पाउने अवस्थामा त आयौँ, तर जन्म त हावा मात्रै जन्मियो, कारण केही थिएन, हामी त्यस्तो हुनुहुँदैन। तर हामीले चाहिँ जब पनि यो समय आउँछ, त्यतिखेर परमेश्वरले चाहिँ यो डालीमा राखिदिनु भएको छ, त्यसको परिणाम, त्यसको फल देख्न हामीले पाउनुपर्छ। आमेन भन्नुहोस् न। मैले तपाईँ अघि भने नि, परमेश्वरले हाम्रो डाली भर्न लाग्नु भएको छ, परमेश्वरले तपाईँको डाली भर्न लाग्नु भएको छ। भन्नुहोस् त, परमेश्वरले मेरो डाली भर्न लाग्नु भएको छ। भन्नुहोस् त, परमेश्वरले मेरो परिवारको डाली भर्न लाग्नु भएको छ, परमेश्वरले मेरो छिमेकीको डाली भर्न लाग्नु भएको छ। आमेन। विश्वास गर्नुहुन्छ? उहाँले हाम्रो डाली भर्न लाग्नु भएको छ। तर मैले भने नि, हामी जिम्मेवार हुनुपर्छ, जे कुरा परमेश्वरले दिन लाग्नु भएको छ त्यसमा हामी जिम्मेवार हुनुपर्छ। सिवान महिना, मैले अघि तपाईँलाई भने, यो चाहिँ प्रशस्तताको महिना, जुटाउनेको महिना हो, तर यो महिना फेरि कृपाको महिना पनि हो। के को महिना? कृपाको महिना। यो महिना फेरि दिने महिना पनि हो। के महिना? अरे कस्तो अचम्म सुनेको है, पाउने महिना अरे, तर फेरि दिनु पनि पर्छ अरे।
सुन्दाखेरि कस्तो उल्टो सुनिन्छ नि त, हो कि न भन्नुहोस् त। यो महिना चाहिँ प्रभुले मलाई दिन हाँक्नु भएको छ अरे, त मैले के गर्नुपर्छ अरे, हजुर मैले नि दिनुपर्छ अरे। सुन्दाखेरि उल्टो सुने त, प्रभुले मेरो गोजी भन्नुहुन्छ तर फेरि मैले चाहिँ के गर्नु पर्यो अरे, दिनु पर्यो अरे, म जिम्मेवारी हुनु पर्यो अरे। तपाईँलाई थाहा छ बाइबलको एउटा नियम छ, म तपाईँको निम्ति पढ्नेछु यहाँ हेर्नुहोस् है। लुका 16:10 के भन्छ, सबै पढौँ न एकचोटि, सबै पढौँ त, 1, 2, 3, जो सबैभन्दा थोरै कुरामा विश्वासयोग्य, पढ्नुहोस् त सबैजना, एक फर्स्ट दिन पढौँ ल फेरि, 1, 2, 3, जो सबैभन्दा जो सबैभन्दा थोरै कुरामा विश्वासयोग्य हुन्छ त्यो धेरैमा पनि विश्वासयोग्य हुन्छ, अनि जो सबैभन्दा थोरै कुरामा अधर्मी हुन्छ त्यो धेरैमा पनि अधर्म हुन्छ। मेरो गोजीमा 10 डलर हुँदा त म होमलेसलाई दिन जान्दिनँ भने नसोचौँ प्रभुले मलाई प्रशस्तको आशिष दिनुहुन्छ। म हजारको निम्ति कसरी प्रार्थना गर्नु जब 10 डलरसँग त प्रभु भर पर्न सक्नुहुन्न, हजुर बुझ्दै हुनुहुन्छ। मेरो गोजीमा भएको 5सँग त प्रभु मसँग भर पर्न सक्नुहुन्न रे, कसरी म प्रशस्तको लागि मागौँ। हामी जिम्मेवारी हुनुपर्छ, जोसँग जो थोरै कुरामा के हुन्छ इमान, यो लगाइदिनुहोस् न, जो थोरै कुरामा इमान्दार हुन्छ ऊ धेरै कुरामा पनि ऊ इमान्दार हुनेछ, धेरै कुरामा पनि ऊ विश्वासयोग्य हुनेछ। अनि 11 के भन्छ, यसकारण अधर्मको धनमा तिमीहरू विश्वासयोग्य भएको छैनौ भने साँचो धन कसले तिमीहरूको जिम्मामा सुम्पेला र पैसासँग त प्रभु तपाईँसँग भर पर्न सक्नुहुन्न भने स्वर्गको धन कसरी दिने। 20 डलर हुँदा तपाईँ कन्जुस भने प्रकाशहरू कसरी भर पर्नु प्रभु तपाईँसँग, हजुर 10 डलर हुँदा त कोही भिखारीलाई हामी दिन सक्दैनौँ, खाँचोमा परेको व्यक्तिलाई हामी दिन सक्दैनौँ भने यस्तो अधर्मको धन पैसासँग त प्रभु मसँग भर पर्न सक्नुहुन्न भने हाउ क्यान यु ट्रस्ट मी विथ ट्रु रिचेस, बुझ्दै हुनुहुन्छ। सो हामी जिम्मेवारी हुनुपर्छ, तपाईँको गोजीमा तपाईँको पर्समा जे छ के त्यससँग तपाईँ जिम्मेवारी हुनुभएको छ। प्रभु मलाई दिनुहोस् न म दिइहाल्छु नि, त्यति हुँदा त दिनुभएको छैन, चाहिँ हाम्रो प्रार्थना उल्टो छ नि त, प्रभु तपाईँले दिनुभयो भने दिन्छु, होइन तपाईँले दिनुभयो भने प्रभुले दिनुहुन्छ, उल्टो छ। मसँग भएको सम्पत्तिमा त प्रभु मसँग भर पर्न सक्नुहुन्न भने कसरी चाहिँ उहाँले अझै प्रशस्त दिनु, बुझ्दै हुनुहुन्छ। अर्को पद, यसकै अर्को पद 12, अनि अर्काको चिजमा तिमीहरू विश्वासयोग्य भएको छैनौ भने कसले तिमीहरूलाई तिमीहरूको आफ्नै देला, हजुर बुझ्दै हुनुहुन्छ। अर्काको चिजमा त म जिम्मेवारी छुइनँ, 30 मिनटको लन्च ब्रेकमा त म 40 मिनट लिन्छु अर्का कम्पनीमा भने मेरो आफ्नैमा प्रभु कसरी भर पर्नु। अर्काको चिजमा त म विश्वासयोग्य छुइनँ, सी यो सबै म्याटर गर्छ। हामीलाई लाग्छ क्रिस्चियन भएपछि चर्चको कुरा मात्रै म्याटर गर्छ, होइन, वालमार्टको क्यासियरसँग तपाईँ कसरी बोल्नुहुन्छ त्यो पनि म्याटर गर्छ, भात खाँदाखेरि वेटरसँग कसरी बोल्नुहुन्छ त्यो पनि म्याटर गर्छ। यहाँ आएर ओ हाम्रो प्रभु महान, दोकानमा गएर यो वेटर कस्तो, सुहाउँदैन, सबभन्दा कम्ती टिप दिने तपाईँ क्रिस्चियन भएर, अनि यहाँ आएर हामी कुरा गर्छौँ प्रभुले प्रशस्त दिनुहुन्छ। अर्काको चिजमा त प्रभु तपाईँसँग भरै पर्न सक्नुहुन्न, उहाँको चिज कसरी भर पर्नु, बुझ्दै हुनुहुन्छ। सी हामीलाई लाग्छ क्रिस्चियन हुनु भनेको के हो, यहाँ माथि आयो माइक समात्यो गायो, होइन प्रिय हो, क्रिस्चियन हुनु भनेको आराधनामा कति माथि उफ्रन्छु होइन, तर खुट्टाले भुइँ छुँदा कति सिधा हिँड्छु, म दोकानमा कसरी बोल्छु म्यानेजरसँग, दोकानमा म वेटरहरूसँग कसरी बोल्छु, यो सबै कुराले फरक पार्दछ। अर्काको चिजमा तिमीहरू विश्वासयोग्य भएको छैनौ, अर्काको बोलावटमा मैले रोपेको छैनौ, कसरी मलाई प्रभुले यो कुरा भन्नुभयो जुन म पढ्न चाहन्छु। तपाईँ आफ्नो सेवाकाई चाहनुहुन्छ, तपाईँ आफ्नो बोलावट चाहनुहुन्छ, तर के तपाईँले अरूको सेवाकाईमा लगानी गर्नुभएको छ, के तपाईँले अरूको बोलावटमा लगानी गर्नुभएको छ। हामी काममा आर्थिकमा प्रमोसन चाहन्छौँ, तर अहिले हामीसँग भएको पैसाले के हामीले परमेश्वरलाई सम्मान गरेका छौँ, हजुर प्रभु मलाई ठुलो सेवाकाई दिनुहोस्, तपाईँको पास्टरको सेवाकाईमा तपाईँले लगानी गर्नुभएको छ, प्रभु मेरो गिफ्ट बढाउनुहोस्, तपाईँको मण्डली भएको भाइ बहिनीको गिफ्टमा तपाईँले लगानी गर्नुभएको छ, प्रभु
के अरे मलाई नि यो कलिङमा हुर्काउनुहोस्, तपाईँको मण्डलमै म्युजिकको कलिङमा हुर्किँदै गरेको भाइको निम्ति गिटार किनिदिनु भएको छ, ड्रम किनिदिनु भएको छ, पैसा दिनुभएको छ, ओ तपाईँको पास्टरको निम्ति किताब किनिदिनु भएको छ, तपाईँको पास्टरको निम्ति वर्सिप टिम गर्नको लागि झन्डा किनिदिनु भएको छ, तर तपाईँ आफ्नै सेवाकाई चाहनुहुन्छ, अरूको सेवाकाईमा लगानी गर्नुभएको छैन। हजुर, बाइबलले भन्छ जसले अरूको दाखबारीमा पानी हाल्छ उसको दाखबारीमा प्रभुले पानी हाल्नुहुनेछ। मैले अरूको दाखबारीमा पानी हालेको छैन तर आशा गर्दैछु प्रभु मेरो दाखबारी बढाइदिनुहोस्। अर्काको चिजमा तिमी विश्वजोगा भएको छैन, कसले तिमीलाई आफूले दिन्छ? हजुर, बुझ्दै हुनुहुन्छ? अरूको सेवा काईमा मैले लगानी गरेको छुइनँ, अरूको जीवनमा उनीहरूमा भएको कलिङ देखेर मैले मेरो पैसाद्वारा, मेरो प्रार्थनाद्वारा, मेरो हौसलाद्वारा, मेरो सहायताद्वारा मैले सहायता गरेको छुइनँ भने कसरी अपेक्षा गरौँ प्रभुले मेरो सेवा काईमा मैले सहायता गर्नुहुन्छ? ओहायोमा जब म कलेज पढ्दै थिएँ त्यति पैसा थिएन मसँग, अनि म वालमार्टमा थिएँ, किन कलेज बस्दाखेरि नेपाली खाना हुँदैन, सो आफै किनेर मैले तयार पारेको थिएँ। अनि जस्तै मैले सामान किनेँ मेरो लास्ट पैसा त्यति थियो, त्यो बाहेक छैन, हप्तामा के हुन्छ आई डोन्ट नो। जस्तै म किन्न भित्र पसेँ, प्रभुले भन्नुभयो त्यो लाइनमा भइसक्यो, त्यो दिदीको ग्रोसरी तिर्दे। मैले भने मसँग पैसा त्यति हो लास्ट, उहाँको किनिदिएँ भने मसँग छँदै छैन। सो मैले के गरेँ, मैले तपाईँलाई मैले सिकेको छु प्रभुले भन्न ठिकै छ भन्नु, म गएँ आई वहीँ भित्र सोचिरहेको थिएँ प्रभु मलाई त मैले ठिकै छ भने गएँ म एक्सक्युज मी तपाईँको ग्रोसरीको निम्ति म तिर्न चाहन्छु, मलाई प्रभुले भन्नुभयो तिर्दिनु। मैले तिर्दे, उहाँ रुन लाग्नुभयो, उहाँले भन्नुभयो भर्खरै मात्रै मण्डलीदेखि म आएको क्रिस्चियन हुनुहुँदो रहेछ, मैले मेरो जीवनको सबैभन्दा ठुलो दशांश चढाएँ, रुन लाग्नुभयो ठिकै छ। दुई हप्तापछि मलाई कलेजदेखि कल आयो, उहाँले भन्नुभयो मनोज के भयो तेरो फाप्सा भर्दाखेरि त तँभन्दा अगाडि गडबडी भएको नि त, के अरे लोन त होइन तैँले 10,000 सित्तैमा पाउने परिस्, तैँले फिर्ता पनि तिर्नु पर्दैन, लोन होइन, तैँले पाएको 10,000 तैँले तिर्नु पर्दैन, के गर्ने भने ठिकै छ लिन्छु भने नि 10,000 कति थियो होला त्यहाँ, 100 पनि थिएन होला। कस्तो प्रभु हुनुहुन्छ हेर्नुहोस् त, अरूको दाखबारीमा जब तपाईँले पानी हाल्नुहुन्छ नि तपाईँको दाखबारीमा नि प्रभुले पानी हाल्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? सो हामीले सिक्नुपर्छ के मैले अरूको चिजमा लगानी गरेको छु कि छैन। आमेन। मैले यहाँ लेखेको रहेछु तपाईँको खल्तीमा $20 हुँदा तपाईँ अरूको सेवाकाईलाई दिनुहुन्न, तपाईँको खल्तीमा 20 हुँदा तपाईँ गरिबहरूलाई दिनुहुन्न, तपाईँ अरूको जीवनमा लगानी गर्नुहुन्न, तपाईँको खल्तीमा 20 हुँदा तपाईँ अरूलाई मद्दत गर्नुहुन्न, र परमेश्वरले तपाईँलाई हजारौँले आशिष दिनुहुनुहोस् भन्ने तपाईँ चाहनुहुन्छ। हेर्नुहोस् त, मसँग भएको कम्तीले त म सहायता गर्दिनँ तर माग्छु प्रभु धेरै दिनुहोस्। किन? ताकि धेरै कन्जुस होस्। हजुर, ताकि धेरै कन्जुस होस् भनेर दिनु। म सानोमा विश्वास योग्य छुइनँ अरे प्रभुले ठुल्ठुलो कुरा मलाई भर पर्नुहुन्न। वरदान पनि यस्तै हो, प्रभुले पहिले कसैको बारेमा नक्सा देखाउनुहुन्छ त त्यो नक्सा देख्ने बित्तिकै सबैलाई मैले सुनाएँ ओ फल्ला त यस्तो रहेछ भने अब ठुल्ठुलो प्रकाश प्रभुले मलाई दिनुहुन्न। सानो कुरामा त म भर लायक भएन भने ठुल कुरा कसरी प्रभुले मलाई दिनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सो हामी जिम्मेवारी हुनुपर्छ, हाम्रो खल्तीले पनि जिम्मेवार हुनुपर्छ, आदर गर्न सिक्नुपर्छ। बाइबलले के भन्छ, आफ्नो सम्पत्तिले र आफ्नो सबै उब्जनीको पहिले फलले परम प्रभुलाई आदर गर। परमेश्वरलाई आदर गर्नु यहाँ माथि गएर हात उचाल्नु मात्र होइन, मेरो खर्चले पनि कसैको जीवनमा रोप्नु, मेरो खर्चले उहाँको सेवा काईमा रोप्नु पनि प्रभुलाई के गर्नु रहेछ? आदर। अनि यसो गर्दा के हुन्छ? यसो गर्नाले भन्नुहोस् त, यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रो कोलहरू दाक्रसले भरिएर पोखिनेछ। जब पनि परमेश्वरलाई म दियाईले आदर गर्ने रहेछ नि के हुने रहेछ? मेरो ग्यारेज भरिनेछ, मेरो डाली भरिनेछ, सरी भरिने होइन भरेर पोखिनेछ। आमेन। किन? मैले परम प्रभुलाई मेरो उब्जनीले आदर गरे, मैले परम प्रभुलाई मेरो सम्पत्तिले आदर गरे। यो एउटा विशेष अगामाने कुरा हो प्रिय हो, जुन महिना हामी भित्र पसिरहेको छौँ नि दिन सिक्नु भएको होस्। पैसा मात्रै होइन, प्रार्थना, हौसला, सहायता हामी गर्न सिक्यौँ। सिवान महिनामा हामी जसै पस्छौँ नि प्रभुले हाम्रो हरेक खाँचो पुरा गर्नुहुनेछ। कसैलाई प्रार्थनाको जरुरत छ, सबभन्दा छिटो गएर कुद्ने प्रार्थना तपाईँ गरिदिनुहोस्। कोही रोगी छ, सबभन्दा छिटो गर्ने तपाईँ हुनुहोस्। जब पनि परमेश्वरले केही कुरा दिनुहुन्छ नि हामी जिम्मेवार हुनुपर्छ। आमेन भन्नुहोस् त। मैले
चङ्गाईको वरदान पाए उदाहरण त अहिलेसम्म एउटै बिरामीको निम्ति प्रार्थना गरेको छुइनँ भने प्रभुले अब भर पर्नुहुन्न जे दिएको छ त्यसमा पनि म के भइनँ विश्वासयोग्य भइनँ एकजना मान्छेलाई बाइबलले भन्छ नि प्रभुले धन दिनुभयो अरे तर के गरे अरे खनेर लुकायो अरे मलाई थाहा छ प्रभुले मेरो हातमा चङ्गाईको वरदान दिनुभएको छ तर बिरामी आउने चाहिँ तर्सेर भाग्छु पास्टर बाबु तपाईँ गरिदिनुहोस् न हो माफ गर्नुहोस् प्रभुले तपाईँलाई बढाउनु हुने छैन तपाईँलाई दिएको भने तपाईँ विश्वासयोग्य हुनुभएको छैन बुझ्दै हुनुहुन्छ प्रभुले तपाईँभित्र एउटा वरदान हालिदिनु भएको छ प्रभुले तपाईँभित्र कलिङ हालिदिनु भएको छ त्यसमा म विश्वासयोग्य भइनँ भने सि तपाईँ कतिको इन्भेस्ट गर्दै हुनुहुन्छ आफ्नो बोलावाटमा ओ मलाई नि प्रभुले मलाई भन्नुभयो मनोज त टिचर हुनेछस् युल बी अ प्रोफेटिक टिचर तैँले अगमबानी शिक्षकको रूपमा काम गर्नेछु मैले धन्यवाद प्रभु भएर बसिनँ मैले के गरेँ मैले लगानी गरेँ नेभल जनसनको सेवाकाइमा जसुवाको सेवाकाइमा कहाँ सुकेँ मैले बारी भेटेँ नि मैले रोप्न थालेँ मैले गोजी चेक गरिनँ बिउ कति रह्यो तर मैले रोप्न थालेँ मलाई चाहिने प्रभु कुन किताब किनौँ त्यो किताब किन्न थालेँ प्रभु कुन तुराई किनौँ त्यो तुराई किन्न थालेँ ओ मलाई प्रभुले वर्सिपको निम्ति बोलाउनु छ हो तपाईँको लगानी खै कति किताब किन्नुभयो वर्सिपको बारेमा पढ्नुको निम्ति तपाईँको लगानी खै कति घन्टा प्रार्थनामा बस्नुभयो प्रभुले मलाई के अरे सहायताको निम्ति बोलाउनु भएको प्रभुले मलाई वचन बोल्नको निम्ति हो खै तपाईँको डिक्सनरीहरू खै तपाईँको बाइबलहरू खै तपाईँको लगानीहरू खै तपाईँको झन्डाहरू खै तपाईँको तुराईहरू खै तपाईँले किनेको सामानहरू होइन मैले आफ्नै कलिङमा लगानी गरेको छुइनँ हामीलाई $40-$50 खर्च गर्न केही जस्तो लाग्दैन तर हाम्रो नानीहरू नि एउटा बाइबल किन्न हामीलाई अप्ठ्यारो हुन्छ $60 सामान किन्छौँ तर बाइबल किन्न हामी सक्दैनौँ किताब किन्न हामी लगानी गर्न सक्दैनौँ फेरि जे पाए त्यही किन्न चाहिँ हामीलाई अप्ठ्यारो हुँदैन तर मैले जब आफ्नो धनले प्रभुको आदर गर्न सिक्छु नि तब उहाँले मेरो डालोहरू भर्नुहुनेछ सबै मेरो छिमेकीको बारीमा अनिकाल लाग्ला तर मेरो बारीमा डल्ले खोर्सानी फलिरहनेछ आमेन सबै मेरो छिमेकीको बारीमा अनिकाल लाग्ला तर मेरो घरमा फर्सी फलि नै रहनेछ मेरो घरमा गोल्ड भेडा फलि नै रहनेछ हालेलुया मेरो घरमा सागसब्जी फलिरहनेछ कोपी फल्नेछ आलु फल्नेछ किन मैले परमेश्वरलाई मेरो धनले आदर गर्न सिकेँ मैले परमेश्वरमा उब्जनीहरूमा लगानी गर्न सिकेँ आमेन भन्नुहोस् न अनि जब मैले लगानी गर्न सिक्छु तब के हुन्छ परमेश्वरले मलाई पनि दिन थाल्नुहुन्छ तपाईँलाई एउटा कुरा भनिदिउँ परमेश्वरलाई कतिजना हात जलाउँछ त कतिलाई यो कुरा थाहा छ कि हामी परमेश्वरलाई सापट दिन सक्छौँ थाहा छ परमेश्वर तपाईँको ऋण लिनुहुन्छ हजुर लिनुहुन्छ कतिलाई थाहा छ परमेश्वरले पनि तपाईँको सापट लिनुहुन्छ बरु मान्छेले सापट लिएर देला नदेला तर परमेश्वरले तपाईँको सापट लिनु भने उहाँले के गर्नुहुन्छ सुन्दा कस्तो अचाउँछ नि हो कि भन्नुहोस् त प्रभु भएर नै कसरी सापट लिनु हो कि भन्नुहोस् त प्रभु भएर नै मोदी बाँकी कसरी लिनु तर बाइबलले यति मिठो कुरा भन्छ मलाई साह्रै मनपर्छ हेर्नुहोस् है जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिनेछ भनेपछि हरेक होमलेस व्यक्ति जसलाई मेरो कारले पास गर्यो तर परमेश्वरलाई सापट दिने मौका पो काटेर गएको रहेछु त जसले ही हु इज ग्रेसियस टु द पुअर ही हु इज ग्रेसियस टु अ पुअर म्यान लेन्स टु याहवे जसले गरिबमाथि दया देखाउँछ उसले कसलाई सापट दिँदैछ हेर्नु तपाईँको छाती कस्तो फुल्लिनु पर्ने हो म त जो पाइथेल होइन प्रभुले मेरो सापट खानुपर्छ हालेलुया परमेश्वरलाई सापट दिनुहुन्छ अरे अनि एउटा कुरा भनौँ परमेश्वर कसैको ऋणी हुन चाहनुहुन्न उहाँले सापट तिरिनी हाल्नुहुन्छ हेर्नुहोस् त कसरी त उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ हरेक गरिबलाई जब म दिन्छु हरेक होमलेसलाई जब म दिन्छु नि परमेश्वरले मोदी सापट लिँदै हुनुहुन्छ अनि उहाँले त्यो फिर्ता गर्नुहुनेछ हरेक कुरा एउटा लगानी हो तपाईँको जीवनमा तपाईँको स्वास्थ्यमा धेरैचोटि नि हाम्रो बिरामी पनि हाम्रो दिआईमा जोडेको हुन्छ म कन्सुस छु भने कोही कोही बेला म साह्रै बिरामी हुन्छु यो आत्मिक सत्यता हो म साह्रै लोभी छु भने कोही कोही बेला मेरो टाउको साह्रो दुख्छ मेरो हात साह्रो दुख्छ यो होइन कि मार्गी लाग्यो यो हो म लोभी भएँ यो कुरा हामीले सिक्नुपर्छ परमेश्वर कोही कोही बेला हाम्रो के हुन्छ भन्दाखेरि नि हाम्रो अधर्मको का उदाहरण अन्ध व्यक्तिलाई यसुले चङ्गाई गर्नुभयो चङ्गाई भयो अनि के भन्नुभयो जाऊ र पाप नगर ताकि फेरि यस्तै होस् मतलब उसको अन्धोपन केले गर्दा रहेछ पापले गर्दा याकुबको पुस्तक तिमीहरूमध्ये कोही बिरामी छौ आफ्नो आफ्नो पाप स्वीकार गर के गर भनेपछि बिरामी के कारणले रहेछ
सो कोही बेला हाम्रो लोभी मनले बिरामी ल्याउँछ, धबे खान्छु हुँदै हुँदैन, दस प्याकेट टाइलेनोल खाए हुँदै हुँदैन। दिन सिक्नुहोस्, अरूको निम्ति प्रार्थना गर्न चाहिँ त्यो रोग यसरी भाग्नेछ। हालेलुया। सो परमेश्वरलाई चाहिँ हामीले लगानी गर्न सिक्नुपर्नेछ, उहाँले हाम्रो डाली भर्नुहुनेछ। जब मलाई दिएको कुरा म जिम्मेवारी हुन चाहन्छु। आमेन। तपाईँलाई मसँग निकाल्नुहोस् त व्यवस्था 28, यहाँ हेर्नुहोस् है, व्यवस्था 28 सबैले निकाल्नुहोस् ल, व्यवस्था 28। ओके, व्यवस्था 28 मसँग हेर्नुहोस् ल, एक पद। अनि यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरले ती सबै आज्ञाहरू जुन आज्ञाहरू म आज तिमीलाई आज्ञा गर्दछु तिमीले होसियारी साथ पालन गर्नको निम्ति उहाँको स्वर यातनापूर्वक सुन्यौ भने, कसरी सुन्यौ भने, अघि भन्यौँ नि हामी होसियार हुनुहोस् कसरी सुन्नुहुन्छ, यातनापूर्वक भनेको थाहा छ के हो, पुरा ध्यान दिएर पुरा सबै थोक उहाँलाई सुम्पेर। हामीले अस्ति सिक्दै थियौँ रेभोल्युसन क्लासमा कसरी हाम्रो काम चाहिँ हाम्रो कान चाहिँ के हुनुपर्छ, छेडिएको हुनुपर्छ प्रभुको निम्ति, मेरो कान चाहिँ उहाँको हुनुपर्छ। सो कसरी सुन्नु अरे, यातनापूर्वक सुन्यौ भने परम प्रभु तिम्रो परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ। म जिम्मेवारी भएँ भने, मैले सुने उहाँको कुरा भने, मेरो घरानालाई मेरो परिवारलाई उहाँले उच्च पार्नुहुन्छ। कतिजना चाहनुहुन्छ परमेश्वरले तपाईँको परिवारलाई उचालेको, कतिजना चाहनुहुन्छ परमेश्वरले तपाईँको विवाहलाई उचालेको, तपाईँको सम्बन्धलाई उचालेको, तपाईँको नानीहरूलाई उचालेको, तपाईँको छिमेकी तपाईँको मण्डलीलाई उचालेको। उहाँलाई यातनापूर्वक सुन्न थाल्नुहोस्। अनि के हुन्छ जब उहाँलाई सुन्छौँ, दुई पद, अनि तिमीले परमप्रभु तिम्रो परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यौ भने, कसरी हेर्नुहोस् है, उहाँले सुन्यौ मात्रै भने, दुई दुई खेप चाहिँ ध्यान दिएर सुन, ध्यान दिएर सुन भन्दैछ। यी सबै आशिषहरू तिमीहरूमाथि के हुनेछ, आइपर्नेछ, हेर्नुहोस् है, झाँकिनेछ, अरे खासै हिब्रूमा त झाँकिनेछ, हाम फालेर नाग्नेछ, तपाईँ माथि हाम फाल्दै फोल्टिङ खेल्दै आशिष आउनेछ। आशिष तपाईँको तपाईँ फर्किरहेको बेला तपाईँ कुनामा हात राम्रो आएँ भन्दैन अरे, हाम फालेर तपाईँ माथि हुत्तिनेछ। कतिजना चाहनुहुन्छ यसरी हुत्तिएर आएको आशिष, कतिजना चाहनुहुन्छ तपाईँमाथि आशिष झाँकिएको, कतिजना चाहनुहुन्छ यो आशिष आउनेछ, कतिखेर अरे, कतिखेर, ध्यानपूर्वक सुने भने र तिमी र तिमीलाई भेटाउनेछन्। यो आशिषले तपाईँलाई यसै खेदेर आउनेछ नि, तपाईँ जहाँ होस् न यो आशिषले तपाईँलाई भेटाउनेछ। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् न, तपाईँ आयोवाको सबभन्दा पूर्व क्षेत्रमा किन नहोस्, यो आशिषले तपाईँलाई भेटाउनेछ। तपाईँ आफ्नो घरको कुनाको बेसमेन्टमा किन नहोस्, यो आशिषले तपाईँलाई भेटाउनेछ। तपाईँ एमाजोनको सबभन्दा तल्लो लेभलमा किन नहोस्, यो आशिषले तपाईँलाई भेटाउनेछ। तपाईँ जहाँ हुनुहुनेछ उहाँको कुरालाई ध्यानसँग सुन्यौ भने यो आशिषले तपाईँलाई भेटाउनेछ। कतिजना चाहनुहुन्छ कि परमेश्वरको आशिषले तपाईँ घरलाई भेटाओस्, कतिजना चाहनुहुन्छ परमेश्वरको आशिषले तपाईँको परिवारलाई जहाँ छ त्यहीँ भेटाओस्। आमेन। त्यति मात्र होइन है, तिन पद, तिमी सहरमा आशिषित हुनेछौ। आमेन, आमेन भन्दै जानुहोस् ल, म पढ्दै जान्छु, आमेन भन्नुहोस् ल, लिनुहोस् आफ्नो, तिमी सहरमा आशिषित हुनेछौ, अलिक पट्याएको जस्तो गर्नुहोस् न, तिमी सहरमा आशिषित हुनेछौ, तिमी खेत तिम्रा खेतबारीमा आशिषित हुनेछौ, तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रो घरेलु पशुहरूको फल, तिम्रो गाई वस्तुको वृद्धि, तिम्रा भेडा बाख्राको बगाल आशिषित हुनेछन्। अनि पाँच पदमा चर्को सोल्यो भने, तिम्रो डालो, के अरे, तिम्रो यो ब्यास्केट, जुन कुरा प्रभुले यो मण्डलले देखाउनु भयो नि, तिम्रो डालो, हिब्रोनको डालो र तिम्रो पिठो मुच्ने आरी आशिषित हुनेछन्। आमेन। भित्र आउँदा, आमेन, तिमी आशिषित हुनेछौ, बाहिर जाँदा तिमी आशिषित हुनेछौ, तिम्रो विरोधमा उठ्ने तिम्रो शत्रुलाई परम प्रभुले तिम्रो मुखको सामु हार खुवाउनु हुनेछ, तिनीहरूलाई तिम्रो विरोधमा एउटा बाटोबाट निस्केर आउनेछन् र तेरो तिम्रो सामुबाट सातवटा बाटोबाट भाग्नेछन्। जुन समस्याले अहिले तपाईँलाई थिचिरहेको छ नि, जब यो आशिषले तपाईँलाई भेटी पठाउँछ सात बाटो भाग्नेछ। हाम्रो डाली उहाँले भर्नुहुन्छ, तर प्रश्न यो छ, क्यान द लोर्ड ट्रस्ट मी, तर के परमप्रभुले मलाई भर पर्न सक्नुहुन्छ,
यो आशिष जुन आउन लागेको छ के परमप्रभुले मलाई भर्न सक्नुहुन्छ? एउटा कुरा गरौँ न, मलाई प्रभुले आज्ञा गर्दै हुनुहुन्छ, तपाईँको हातलाई आँखा बन्द गर्नुहोस् त र हातलाई उचाल्नुहोस् त, यसरी उचाल्नुहोस् कि मानौँ तपाईँको हातमा डालो छ। हाम्रो आँखा बन्द गरौँ, तपाईँको हात उचाल्नुहोस्, अनि जसै हामी यो गरिरहेको छौँ तपाईँ हेर्दै हुनुहुन्छ युट्युबमा भने नि तपाईँ नि गर्नुहोस्, कल्पना गर्नुहोस् कि तपाईँको हातमा डालो छ र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो डालो अब भरिदिनुहोस्। मुख खोलेर भन्नुहोस् न, प्रभु मेरो डालो अब भर्नुहोस्, प्रभु मेरो परिवारको डालो अब आशिषले भर्नुहोस्। प्रार्थना गर्नुहोस् न, एकछिन प्रार्थना गरेर प्रभुलाई भन्न लाग्नुहोस् कहाँ कहाँ तपाईँको डालो भरिनु पर्नेछ, तपाईँको फाइनेन्समा, काममा, स्वास्थ्यमा, परिवारमा यो घरी प्रभुले तपाईँको डालो भर्दै हुनुहुन्छ, तपाईँको जीवनको डालो। म देख्दैछु धेरैजनाको डालोमा परमेश्वरले फलहरू, फुलहरूले भर्दै हुनुहुन्छ, हाम्रो डालो भरिँदैछ। एउटा घटना बाइबलको, एकछिन हामी फर्क्यौँ यता, एउटा घटना बाइबलको यूहन्ना 6 हामी पाउँछौँ। यसुले 5,000 वचन सुनाउनु भयो, 81 परेर उनीहरू भोकाए, अनि 81 भोकाएपछि उनीहरूलाई खाने कुरा चाहियो। चेलाहरूले भन्छन्, प्रभु यिनीहरूलाई घर पठाऊ, भोक लागेको खाना छैन। त एउटा ठिटा त्यहाँ थियो, को थियो? उसको हातमा डालो थियो। के थियो? 5 रोटी 2 माछा। हाम्रो डालो अहिले यस्तै होला, टुक्रा मात्रै छ। तपाईँको डालो अहिले यस्तै होला, टुक्रा मात्रै छ। तर बाइबल भन्छ परमेश्वरले त्यो डालो लिनुभयो, सि तपाईँको टुक्रा भएको डालो प्रभुले लिँदै हुनुहुन्छ, अनि उहाँले त्यो डालोलाई उचाल्नुभयो र धन्यवाद दिनुभयो। अनि बाइबलले भन्छ जब सबैले खाइसके नि, अझै 12 डालो उब्रियो। एउटा कुरा भन्नु, यो अगमबानीको रूपमा लिनुहोस्, तपाईँको टुक्रा भएको डालो प्रभुले भर्न लाग्नु भएको छ। जसै तपाईँले आफ्नो डालो प्रभुको सामु उचाल्नुहुन्छ नि, उहाँले भर्न लाग्नु भएको छ। जसै यो म भनिरहेको छु, म देख्दैछु कतिको छातीको रोगलाई प्रभुले चङ्गाई गर्दै हुनुहुन्छ, कतिको छातीको रोग एस्थमाहरू प्रभुले यसरी छुँदै हुनुहुन्छ, फोक्सोहरू प्रभुले यसरी छुँदै हुनुहुन्छ, तपाईँको स्वास्थ्यको डालो प्रभुले भर्दै हुनुहुन्छ। ओ विश्वासले ग्रहण गर्नुहोस्, तपाईँको स्वास्थ्यको डालो प्रभुले भर्दै हुनुहुन्छ। कतिजनाको निम्ति तपाईँको परिवारमा फाइनेन्सको कुराहरू आउँदैछ, यो महिनाभरि नै तपाईँहरू छक्के पर्नुहुनेछ, तपाईँ नसोचेको ठाउँदेखि प्रभुले परमेश्वरले जुटाउन लाग्नु भएको छ। ओ तपाईँको डालो भरिँदैछ, प्रभु धन्यवाद, हाम्रो डालो भरिँदैछ, प्रभु धन्यवाद, हिब्रोनको डालो भरिँदैछ। ओ हिब्रोन मण्डलीमा वरदानहरूको अभाव हुने छैन, बोलावटको अभाव हुने छैन। अनि प्रभु म विश्वासले यो प्रार्थना गर्छु, हामीलाई चाहिने किन्नुपर्ने म्युजिकको सामानहरूको निम्ति प्रभु खाँचो तपाईँले जुटाउनुहुनेछ। $1,000 किन लागोस् प्रभु, तर आज म हिब्रोनको निम्ति उभिएर मेरो डाली उठाउँदैछु। हामीलाई चाहिने हरेक क्यामेराको इक्विपमेन्ट, हामीलाई चाहिने हरेक म्युजिकको इक्विपमेन्ट प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ, तपाईँले जुटाउँदै हुनुहुन्छ। ओ पैसा तपाईँले ल्याउँदै हुनुहुन्छ, साधन तपाईँले ल्याउँदै हुनुहुन्छ प्रभु। हिब्रोन मण्डलीको कुनै पनि परिवारको फ्रिज खाली हुने छैन, हिब्रोन परिवारको कुनै पनि व्यक्ति राति भोक भोकै सुत्ने छैन, हरेकको फ्रिज भरिनेछ, हरेक प्रशस्त खाना खाना पाउनेछ प्रभु। कुनै पनि हिब्रोन मण्डलीको व्यक्ति गरिबी अवस्थामा बस्ने छैन, हाम्रो भाँडामा प्रशस्त भात हुनेछ, हाम्रो कराईमा प्रशस्त सब्जी हुनेछ, हाम्रो नानीहरूले खाएर उब्रेर पनि अझै डालो बाँकी रहनेछ प्रभु। हिब्रोन परिवारमा प्रभु जतिजनाले आफ्नो घरमा पछाडि अगाडि खेतबारीहरू रोप्नु भएको छ, त्यहाँ कहिले पनि अनिकालले छुने छैन, न त हुरी बतासले त्यहाँ केही हानि गर्नेछ प्रभु। तपाईँको वचन हामी पक्का लिन्छौँ कि आज हामीले ध्यानपूर्वक सुनेका छौँ, हामी भित्र जाँदा आशिषित हुनेछौँ, हाम्रो खेतको फलमा हामी आशिषित छौँ, हाम्रो घरमा पनि हामी आशिषित छौँ। आमेन। परमेश्वरले हाम्रो डाली भर्न लाग्नु भएको छ, आमेन भन्नुहोस् त। हाम्रो डाली अब भर्न लागेको छ। म के कुरा विश्वास गर्छु भने नि, यदि तपाईँले यो कुरा आज समात्नु भयो भने अनि प्रभुलाई भन्नुभयो भने नि, प्रभु म जिम्मेवार हुनेछु, तपाईँले दिएको हरेक थोकमा म जिम्मेवार हुनेछु, प्रभुले हाम्रो डाली भर्दै हुनुहुन्छ। धेरै भएर हामी कतिजनाको निम्ति राति खानाको अभाव भएको, धेरै भएर हाम्रो फ्रिज खाली देखेको, तर परमेश्वरले खाली ठाउँ भर्दै हुनुहुन्छ, परमेश्वरले चुलाको आगोहरूमा सामान ल्याउँदै हुनुहुन्छ,
परमेश्वरले खाली गोजीहरूमा सामान ल्याउँदिन्छ। यो तपाईँलाई त्यसै भन्नुको निम्ति, तपाईँलाई उक्साउनुको निम्ति होइन, तर अहिले हामी जुन ऋतुभित्र पस्दैछौँ नि, मैले भने नि कसरी सुन्छौँ हामी, होसियार हुनुपर्छ। कि त मैले ए यस्तो रहेछ भनेर घर जान्छु, कि त यस्तो रहेछ अनि मलाई चाहियो भनेर म घर जानेछु। हालेलुया, सिवान महिना म त्यहाँदेखि अन्ति गरिहाल्छु, तपाईँलाई फेरि निकालिदिन्छु। अहिले हामी हालै जुन 7 तारिकसम्म, जुन 6 तारिकसम्म हामी आयर महिनामा छौँ, मैले भने नि अझै पनि जुन 6 तारिकसम्म तपाईँको निम्ति प्रकाशको महिना हो। सब जुन 6 तारिकसम्म प्रभुलाई भन्नुहोस् न, प्रभु अझै केही दिन बाँकी छ, मलाई सपना दिनुहोस्, मलाई दर्शन दिनुहोस्, अनि हेर्नुहोस् त प्रभु तपाईँसँग बोल्नुहुनेछ। आमेन। त जुन 7 तारिकदेखि हामी सिवान महिनामा पस्दैछौँ, यो महिना प्रभुले तपाईँको भौतिक आवश्यकताको प्रबन्ध गर्नुहुन्छ। तपाईँको घरमा साधन पुग्नेछ, तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँ घरमा साधन हुनेछ। आमेन। अनि उहाँले प्रकाशको प्रबन्ध, ताजा अभिषेकहरू उहाँले हाम्रो घरनामा ल्याउनुहुनेछ। यो वर्ष, यो ऋतु हिब्रोनको निम्ति अनि हामी हरेकको निम्ति चाहिँ डालो उठाउने महिना हो। यसुले के गर्नुभयो कि तपाईँलाई भने, त्यो ठिटाको डालो उहाँले टिप्नु भयो, उहाँले यसरी उचाल्नु भयो, उहाँले धन्यवाद दिनुभयो। हेर्नुहोस् है के गर्नुभयो, उहाँले उहाँले गनगन गर्नु भएन, प्रभुले के गर्नु भएन, तर के गर्नुभयो। यहाँ त एउटा रहस्य सिक्नुहोस्, तपाईँको जुन अहिले टुक्रा मात्रै छ नि, त्यो टुक्रामै प्रभुलाई धन्यवाद दिनुहोस्, गनगन नगर्नुहोस्। प्रभु गोजीमा त 15 नभन्नुहोस्, प्रभु 15 लागि धन्यवाद। किन? किनकि मेरो डालो भरिनेवाला छ। फ्रिज खाली देखेर प्रभु धन्यवाद अलिकति पनि छ, किन अब भरिने समय आउँदैछ। उहाँले टुक्राहरू लिनुभयो, धन्यवाद। एउटा कुरा भनिदिउँ, 5,000 खाएन मात्रै, 12 डालो उभ्रियो भने, तपाईँलाई एउटा कुरा भनौँ, यस्तो प्रशस्तता तपाईँ घरमा आउने, तपाईँलाई पुग्ने मात्र छैन, उब्रिनेछ। के हुनेछ? उब्रिनेछ, ताकि त्यो उब्रेकोले हामी अरूलाई पनि बाँड्न सकौँ। आमेन। परमेश्वरले प्रबन्ध ल्याउँदै हुनुहुन्छ। तर प्रश्न तपाईँलाई म यो गर्न चाहन्छु, म अन्त गर्न चाहन्छु, के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ, अनि म फेरि भाउजूलाई समय दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु यीशु।